Partido office já lá aí dentro, o senhor punha que a pessoa do outro projeto correu, bandeira do cargo já neta, arup logo aí isso. Isso é também niradharo, que não banda aquele, é, tava com mo a pessoa do governo bandeira, mas por aí punha a estava muda aquele, já tiquei a vez mais por aí mo a pessoa do governo projeto correu, neta, orgo por hoje que é só banda aquele, mo quase que o assunto é boa banda, Singmari partido office agora, Singmari TOP lá chove, a punha o partido office co agora. Polícia passa a sangue mais cedo, tem a boa se conhecer. Já ele é bonito, não é? Quando o sangue sangue tem a neiro, o office co chega o chão, né? Dúdi ora CCTV câmera, chá, jornal goria co chá, bande, sunda isso, bande pode. Cai na cai, que o CCTV câmera lhe, mola capture to goria olá. Oi, não, cobrir o que é co, agora onde é goria co, então cobrir olá onde é goria co, passar a dama, onde é goria co, da goria olá. Bande, gorno por nem. Tudo moça é bonito. O CCTV câmera tem jornal goria co, mo aí ele bonito bande, isso mo disto a pessoa da projeto gardei goria na, tar eu da coragem onça Singmari banda, banda que tiquei, meu garja nem mul bato, vai no, tudo mo ir no pãoço, mo tem a tina bande no mo aco, mo ele tweeta tudo que ne, tem neiro, anta tem neiro mo ele essa estiti era, alex solang bolang tem que taro, e da outra onde goria co, deixa mo ele, teti bela, isso moça अतार अतार ड्राइवर ल मलाई चाहिँ अस्ति देखि नै यहाँ निरो गोजामुङको केटाहरुले खोज्दै छ भन्ने खबर चाहिँ मलाई त सिक्किममा हुँदा देखेको आको र त्यो भएकोले गर्दा सायद मवाथि हमला हुन्छ भन्ने मैले सोचेर चाहिँ ड्राइभरलाई त्यो पनि मेरो गाउँको गाडी पनि हैन मैले एउटा गाडी त्यहाँ निरो एउटा लिफ्ट मागेर गएको गाडी हो दाजु जुम भनेर म दुईटा दूध किनेर हिडी माने म 2 मिनेट पनि सायद त्यहाँ निरो उभिन होला तर अब यस्तो खाले आरोप लाग्यो कि तपाईको अब यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरुलाई चाहिँ म चाहिँ के लाग्यो भन्दा सायद उहाँहरु अब बौलाको जस्तो बोलायो के त हैन एकदम यो चाहिँ निराधार हो म यसको एकदम खण्डन गर्न चाहन्छु तपाई माथि एफआईआर गरेको छ है 24 घण्टा बितिसक्यो तर पनि तपाई माथि अहिले चाहिँ पुलिसले के सोधपुछ गर्ने काम गरेको छ अहिले सम्म चाहिँ पुलिस प्रशासनको तर्फबाट कुनै एउटा फोन पनि आएको छैन केही पनि आएको छैन हैन मलाई खाली अहिले मिडियामै म चाहिँ यो सोशल मिडियामा म चाहिँ अलिकति हल्ला चलिरहेको छ त्यस्तो चाहिँ अहिले कसैले पनि केही सोधपुछ गर्न चाहिँ गरेको छैन सुन्नुस् तपाईलाई एउटा समय पनि दिएको छ कि अब यदि तपाईलाई पक्राउ परेन भने देखिलाई चाहिँ युवा मोर्चा पनि हामी चाहिँ पनि बसेको छैन भन्ने कुरा गरिरहेको छ नि यस्तो छ नि अब उहाँहरूले आरोप लगाउनु भएको छ हेर्नु कुनै कति गाडी नम्बरहरू पनि भन्नु हुँदै थियो अब अहिले अल्टरनेटिभ दियो अरे भन्ने अब सुन्दैछु हेर्नु गल्ती गरेको छ भनेदेखि प्रशासनले अवश्य नै ममाथि कारवाही गर्छ नि पुलिस प्रशासनले किन गर्दैन कानुन त कानुनले त गर्छै गर्छ नि त मैले मात्र होइन जसले पनि यदि खुकुरी बोकेर बजार बिचमा सडक बिचमा कराउँछ भने उसलाई एरेस्ट हुनुपर्छ नि म पनि एरेस्ट हुनुपर्छ भन्छु नि होइन म त एकदम एरेस्ट हुनुपर्छ भन्छु तर दुईवटा सिसिटिभी क्यामेरामा नदेख्ने म त भूत त होइन नि त गोजामुङ क्याडरहरूले मात्रै देखेको मलाई खुकुरी बोकेको गोजामुङको क्याडरहरूले चाहिँ दुई प्याकेट दुधलाई चाहिँ आज नाङ्गो खुकुरी देख्दैछ भनेपछि चाहिँ उहाँहरू चाहिँ कतिको हताश भइसकेको रहेछ भन्ने चाहिँ स्पष्ट छ जनताले यो कुरो बुझ्नुपर्छ होइन म भन्दैछु त यति मैले खुकुरी बोकेकै हो कराएकै हो कसैलाई धम्काएकै हो भनेदेखि मलाई प्रशासनले घरमा आएर एरेस्ट गरिरहनु पर्दैन म त्यस्तो खाले कायर मान्छे होइन म गएर मेरो भूल स्वीकार्छु यदि मैले भूल गरेको छु भने यस मैले भूल गरेछु आत्मसमर्पण गर्छु र कानुनले जे सजाय गर्छ दिन्छ त्यो कुरालाई म मान्छु तर एउटा कुरो चाहिँ म भन्न चाहन्छु के भन्दाखेरि चाहिँ दिपेन मालेजीले जुन आरोप लगाउनु भएको छ नि होइन अहिले आज पनि मलाई आरोप अब उहाँहरूले त्यो फेरि रिपिट गर्नुभएछ एउटा कुरा चाहिँ भन्छु दिपेन मालेजी जिम्मेवार व्यक्ति हो एकपल्ट उहाँ एउटा आफ्नो समष्टिबाट होइन चुनाव जितेर जनप्रतिनिधि भएर आएको एजुकेटेड मान्छे हो है उहाँले पनि सोच्नुपर्छ त्यो आवेशमा आएर जसले जे भन्यो त्यही कुरा पत्याएर छट्टै बोलिहाल्नु चाहिँ अलिकति ठिक होइन किनभने उहाँको जुन बयानहरू छ नि टोटली झुटमाथि आधारित छ तेस्रो म त उहाँलाई देखेर त एउटा आफूलाई एक प्रकारको लागेको वासना उहाँलाई चाहिँ कसले सभासद बनाएको भन्ने एउटा के हो यस्तो व्यक्तिहरूले यस्तो सोच भएको व्यक्तिहरूले चाहिँ हाम्रो गोर्खाहरूको मुद्दाको कुरा गर्छ होइन हामी पार लाउँछौँ भनेको त अचम्म अचम्म क्या त यसो उहाँलाई हेर्दाखेरि त मैले उहाँ एजुकेटेड चाहिँ हो कि म अहिले पनि भन्छु कन्सियस छैन रहेछ
भन्ने लागि दुईवटा सिसिटिभी क्यामेरा छ नि, अहिले पनि प्रशासनलाई पुलिस प्रशासनलाई भनेर त्यो सिसिटिभी क्यामेरा फुटेजहरू हेरौँ खङ्गालौँ, त्यहाँनिर भरतले खुकुरी बोकेर कराए कि कराएन भनेर उहाँले भन्नु सक्नुहुन्छ नि होइन। तर मलाई चाहिँ दुःख लाग्यो कि उहाँ जस्तो मान्छेले चाहिँ अब यो खाले आरोप एकदम मिडिया अगाडि आएर अचानकमा लु भरतले खुकुरी बोक्यो दुई तिनपल्ट भयो अरे भनेर चाहिँ भन्दैछ उहाँले हो। तर म चाहिँ उहाँको त्यो उहाँको मानसिकतामाथि नै मलाई चाहिँ कस्तो एउटा के अब एउटा यस्तो शङ्का जाग्यो कि अरे उहाँ त सभासद भएको मान्छे, यदि म चाहिँ पार्टीको प्रेसिडेन्ट हुँ त उहाँलाई त पञ्चायत टिकट पनि दिन्थिन रहेछ जस्तो पो लाग्यो कि त। उहाँ त त्यतिको पनि योग्यता नभएको व्यक्ति रहेछ, बोल्नु मात्रै पायो मिडिया अगाडि भन्दैमा मुखमा ज्याए त्यही बोलेर हुँदैन नि। तपाईँहरूले हेर्नुहोस् मैले त अहिले पनि भन्दैछु म आत्मसमर्पण गरिदिन्छु, सो कोर्टमा गएर सरेन्डर गरिदिन्छु यदि मैले खुकुरी बोकेर कराएको छु कसैलाई धम्काएको छु भनेदेखि। म त एकै शब्द पनि बोलेको छुइनँ, प्रदीप भाइलाई मैले त्यहाँनिर देखेको हो नि, त्यहाँ उहाँ त्यो भाइ जहिले पनि त्यहाँ हुन्छ म चिन्छु मलाई पनि चिन्छ, तर कहिले हाम्रो बोलाचाला पनि हुँदैन, त्यस्तो केही कामै पर्दैन किन बोले पनि रहने होइन। प्रदीप भाइले पनि इमान्दारी कसमा पूर्ण इमान्दारी साथमा कुरा गरोस्, यदि म उसँग एकै शब्द पनि बोलेको छु भनेदेखि म त एकदमै नबोलिकन दुध किने घर गएँ। म अहिले पनि त्यही भन्दैछु म उहाँहरूको जति पनि म माथिको आरोपहरू छ यसलाई अझै एकपल्ट खण्डन गर्न चाहन्छु, र उहाँहरूले जुन प्रकारले म माथि यस्तो एउटा आरोप लगाएर मलाई बदनाम गराउने काम गर्दैछ नि, म चाहिँ के भन्छु भनेदेखि यदि भोलिको दिनमा प्रमाणित भएन भने चाहिँ सिसिटिभी क्यामेरामा त्यो क्यामेराले मलाई नदेख्नु, मेरो हातमा खुकुरी नदेख्नु, मलाई कराएको नदेख्नु, तर त्यहाँ बस्ने गोजामुनको क्याडरले मात्रै मलाई चाहिँ कराउँदै गरेको देख्नु हातमा खुकुरी देख्नु भनेको चाहिँ म भूत होइन कि त म भूत भएर अरूले देखेन होला, सायद उहाँहरूले मात्रै देख्यो होला, भूत पनि उहाँहरूकै लागि मात्रै भएको थियो होला, कि चाहिँ उहाँहरू चाहिँ सबै अब आत्तिएको बगुला कुकुर जस्तो ऱ्याबिसले भेटेर चाहिँ यता र उता जे पाए त्यही बोल्नु थालेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैछ। र उहाँहरूले एकपल्ट चाहिँ पुलिस प्रशासनलाई मेरोबाट बिन्ती छ, उहाँहरूले गर्नु पर्दैन, मेरो बिन्ती छ, मलाई एरेस्ट गर्नु नआउनुहोस्, मलाई एरेस्ट गर्नु आइरहनु पर्दैन। पुलिस प्रशासनलाई पनि म भन्न चाहन्छु तपाईँहरूले एकपल्ट प्लिज मेरो पनि कुरा सुनेर सिसिटिभी क्यामेराको जुन फुटेजहरू छ त्यसलाई चेक गरिदिनुहोस्, यदि त्यहाँनिर चाहिँ म फुटेजमा आउँछु मैले खुकुरी बोकेको छु मैले गाली गरेको छु कसैलाई एकै पनि शब्द मैले बोलेको छु भनेदेखि चाहिँ म कोर्टमा आएर सरेन्डर गरिदिन्छु, अरू मेरो भन्नु केही छैन।